नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई युकेसिजन औको बारेमा केही नयाँ अपडेटहरू दिनेछु र त्यस्तै गरी अहिलेको अवस्थामा हे ग्रुप भन्ने कम्पनीले पनि नयाँ अपडेटहरू निकालेको छ त्यसको बारेमा पनि म तपाईँलाई आजको यो भिडियोमा जानकारी दिनेछु र त्यस्तै गरेर अरू विभिन्न साइडहरूको अहिलेको अवस्थामा नयाँ अपडेटहरू के कस्तो रहेको छ कुन साइटबाट चाहिँ नेपालबाट लान सक्छ भन्ने कुराहरू आजको भिडियोमा म तपाईँलाई जानकारी दिन्छु भिडियो त्यसो भए तपाईँ पनि ट्राई गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ र त्यस्तै गरेर अब कतिपय साथीहरूले चाहिँ यो युके सिजन रोड त्यहीँ गभर्मेन्टबाटै बन्द भएको हो भनेर पनि भनिराख्नु भएको छ यो चाहिँ तपाईँको टु थाउजन्ड ट्वेन्टी फाइभसम्मको लागि खुलेको हो अब यो नेपालबाट नलाने भन्ने कुराहरू चाहिँ त्यो जुन विभिन्न साइटहरू अथवा त्यो एजेन्सीहरू रहेका छन् जस्तै एज रिपमेन्ट प्रोफोर्स यी साइटहरूले चाहिँ नेपालबाट नलाने ने भनेको हुन् त्यो भएको कारणले गर्दाखेरि का कुनै साइडबाट तपाईँले एप्लाई गर्नुहुन्छ र तपाईँको नाम निस्क्यो भने चाहिँ यदि सिलेक्ट गर्यो भने चाहिँ जान सकिन्छ किनभने टु थाउजन्ड ट्वेन्टी फाइभसम्मको लागि चाहिँ सिजनल भिसा युके सरकारले खुलाएको छ अब यो साल चाहिँ टु थाउजन्ड ट्वेन्टी थ्री चाहिँ विभिन्न साइडहरूले चाहिँ नेपालबाट नलिने भन्ने कुराहरू गरिरहेका छन् त्यो न्युजहरू दिएको छन् त्यो भएको कारणले गर्दाखेरि कुन साइडले चाहिँ अहिलेको अवस्थामा लान्छ अथवा लाने चान्स छ भन्ने कुराहरू आजको यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु र हे ग्रुपको नयाँ अपडेट के कस्तो रहेको छ त भन्ने कुरा पनि यही भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ र म यहाँ तपाईँलाई ढिला गरी देखाउनेछु के कस्तो अपडेटहरू रहेको छ कुन साइडबाट चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ भन्ने कुरा र तपाईँले अब यो आरी रिक्रुपमेन्ट भन्ने साइडमा तपाईँ जानुभयो भने यसमा देख्न सक्नुहुन्छ यसमा चाहिँ एग्रिकल्चर पोल्ट्री सम्बन्धीको जबहरू हुन्छ त्यस्तो खालको सिजनल भिसामा चाहिँ हामी लान्छौँ भन्ने कुराहरू यहाँ गरेको छ तपाईँले यहाँ गएर पढ्न सक्नुहुन्छ र यसले चाहिँ अब टु थाउजन्ड ट्वेन्टी टूको चाहिँ क्लोज भइसकेको छ टु थाउजन्ड ट्वेन्टी थ्री समर टाइममा चाहिँ हामी लिन्छौँ भन्ने कुराहरू यो साइटले गरेको थियो त्यो भएको कारणले का गर्दाखेरि तपाईँले यसमा एकचोटि चेक गर्न सक्नुहुन्छ र अझैसम्म पनि टु थाउजन्ड ट्वेन्टी थ्रीको लागि चाहिँ यसले हामीले कोटाहरू खुलाएको छौँ भनेर भनेको छैन जुन यहाँ लेखेको छ यसमा चाहिँ चा। त तपाईँको गर्मी सिजनमा चाहिँ हामी टु थाउजन्ड ट्वेन्टी थ्रीमा ओपन गर्छौँ भनेको छ र यहाँ कहीँ पनि अब नेपालबाट अथवा एसियाको कन्ट्रीबाट चाहिँ हामी लिँदैनौँ भन्ने कुराहरू यो साइटले गरेको छैन त्यो भएको कारणले यो साइडमा चाहिँ तपाईँ अपडेट रहनुभयो भने यसले खुलाएको बेला तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अब अहिलेको अवस्थामा चाहिँ तपाईँले ट्राई गर्न चाहनुहुन्छ भने पनि त्यहाँ मेलहरू दिएको हुन्छ तपाईँले साइडमा भिजिट गर्नु र यहाँ तपाईँले माथि सिजनल वर्कको लागि यहाँ क्लिक गर्नुहोस् भनेर माथि देखाएको छ त्यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ र त्यस्तै पछाडि भनेको अब यो एज रिकपमेन्टले चाहिँ सिजनल वर्कको लागि अहिले लाँदैन त्यस्तै पछाडि एग्रिकल्चर जबहरूमा पनि उसले लिँदैन लाँदैनौँ भन्ने कुराहरू गरेको छ अब यहाँ तपाईँ ट्राई गर्न चाहनुहुन्छ यसको बारेमा थाहा छैन भने मैले अगाडि पनि भिडियो बनाएको थिएँ अब यसमा तपाईँले ट्राई गर्न चाहनुहुन्छ नि यहाँ तपाईँले आफ्नो कन्ट्री त्यस्तै पछाडि अब मेन कुरो चाहिँ कुन जम्मा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ कुन जम्मा एक्सपिरियन्स छ भन्ने कुराहरू यहाँ देखाएको छ यी कुनै पनि जमा तपाईँसँग एक्सपिरियन्स छ स्किल छ भने मात्र तपाईँले यसमा ट्राई गर्न सक्नुहुन्छ यहाँ अप्सनमा चाहिँ नेपालको पनि देखाइएको छ तर तपाईँको स्किल एक्सपिरियन्स छैन भने चाहिँ मलाई जहाँसम्म लाग्छ यसले सिलेक्ट गर्दैन अब अहिलेको अवस्थामा धेरैजना साथीहरूले ट्राई चाहिँ गरिराख्नु भएको छ अब यसको कुनै नयाँ अपडेट आएछ भने म तपाईँलाई अर्को भिडियोमा अरू थप जानकारीहरू दिनेछु यसको बारेमा तपाईँले ए जानकारी छैन बुझ्नुभएको छैन नि एकचोटि यो साइटमा भिजिट गरेर हेर्नु होला एजी इक्विपमेन्टमा र त्यस्तै पछाडि अब यो हे ग्रुप भन्ने रहेको छ यसले पनि पहिला कतिपय सिजनल वर्कमा लगेको थियो नेपालबाट अब अहिलेको अवस्थामा चाहिँ तपाईँ हे ग्रुप भन्ने साइडमा जानुभयो भने के कस्तो अपडेट दिएको छ त यसले भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले एकचोटि यसमा भिजिट गर्न सक्नुहुन्छ र यहाँ तिनवटा बटनमा तपाईँले क्लिक गरेर सिजनल जब्समा क्लिक गर्नुभयो भने मुनि तपाईँले एउटा नोटिस देख्न सक्नुहुन्छ र यो नोटिस चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ अब यहाँ यसले के मेन्सन गरेको छ नेपालीमा इङ्ग्लिसमा भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ टु थाउजन्ड ट्वेन्टी थ्रीको लागि नेपालबाट चाहिँ कामदारहरू लाँदैनौँ भनेर उसले यहाँ मेन्सन गरेको छ त्यो भएको कारणले गर्दाखेरि टु थाउजन्ड ट्वेन्टी थ्रीमा यो हेग्रुपले पनि नेपालबाट नलाने भयो यहाँ तपाईँलाई सूचना दिएको छ योभन्दा अगाडिको समयहरूमा चाहिँ हामीले एप्लाई गर्न मिल्थ्यो त्यसले कुनै पनि नोटिसहरू दिएको थिएन धेरैजना साथीको त्यहाँ एप्लाई पनि भएको थियो तर अहिलेको अवस्थामा चाहिँ टु थाउजन्ड ट्वेन्टी थ्रीमा हामी नेपालबाट लिँदैनौँ भन्ने कुराहरू उसले जानकारी गराएको छ त्यो भएको कारणले अब यो टु थाउजन्ड ट्वेन्टी फोरमा लग्यो भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ किनभने सिजनल ओटको टाइम चाहिँ टु थाउजन्ड ट्वेन्टी फाइभसम्म रहेको छ अरू कुनै नयाँ अपडेट आएछ भने म तपाईँलाई यही च्यानलबाट जानकारी दिनेछु र तपाईँ अपडेट गर्न चाहनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ र अरू अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा प्रशस्त मन्त्र भिडियो छन् अब अहिले जुन क्यानाडाको न्यू ब्रन्सिक्बो त्यस्तै पछाडि अरू डेनमार्क फिल्यान्ड पोल्यान्ड न्युजिल्यान्ड यी कन्ट्रीहरूमा विभिन्न किसिमका जबहरू छन् सिजनल भिसाहरू छ डेनमार्कतिर तपाईँले त्यो हेर्नुभएको छैन ट्राई गर्नुभएको छैन भने कोसिस गर्न सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ किनभने फिनल्यान्डतिर न्युजिल्यान्डतिर चाहिँ अहिलेको अवस्थामा धेरैजना साथीहरू गइराख्नु भएको छ अब यो क्यानाडा न्यू ब्रन्सिपमा पनि कसै कसैको छनौट भइरहेको छ त्यो भएको कारणले तपाईँ ट्राई गर्न चाहनुहुन्छ कोसिस गर्न चाहनुहुन्छ भने मेरो अगाडिको भिडियो हेरेर कोसिस गर्नुहोला तर तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अनलाइनबाट कुनै पनि जबहरू तपाईँले एप्लाई गर्दाखेरि त्यसमा तपाईँको सिओरेज सिलेक्ट भएर तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्ने कुराहरू हुँदैन किनभने इजी प्रोसेसमा धेरैले एप्लाई गरेको हुन्छ अब त्यसमा तपाईँको स्किल एक्सपिरियन्स तपाईँमा भएको आफ्नो प्रोफाइलमा भर गर्ने कुरा भएको कारणले गर्दाखेरि अनलाइन एप्लाई तपाईँले गर्न सक्नुहुन्छ तपाईँको कुनै पैसा लागेन अब यदि सिलेक्ट भइगयो भने पनि तपाईँले कुनै एजेन्ट एजेन्टमेन्ट कन्सल्टेन्सीलाई पैसा धेरै दिनु परेन तर के हुन्छ भन्दाखेरि तपाईँको अब अनलाइनबाट कुनै पनि जब एप्लाई गर्नुहुन्छ भने स्योर हुन्छ हुँदैन भन्ने कुराहरू टुङ्गो हुँदैन त्यो भएको कारणले सकेसम्म आफैले सिपी कल लेटर बनाएर भिडियोहरू हेरेर ट्राई गर्नु कसैलाई पनि अब काम स्योर हुँदैन भने बढी पैसा तपाईँले नदिन होला कुनै तपाईँले सरसल्लाह अथवा मलाई चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आज भिडियो नै हस्त